तथ्यांक विभागले कृषि गणनाको लागि गणक र सुपरवेक्षकको लागि भ्याकेन्सी ओपन गरेको छ, जसमा चाहिँ गणक 5023 जनाको लागि माग गरेको छ भने सुपरवेक्षक 1280 जनाको लागि चाहिँ माग गरिएको छ। यसमा चाहिँ तथ्याङ्क विभागले एप्लिकेसन फ्री भनेको छ, एप्लिकेसन यसमा चाहिँ अप्लाई गर्दा फ्री कुनै शुल्क लाग्दैन, जुन चाहिँ यसको मिडियम चाहिँ फिजिकल र अनलाइन दुइटै हुनेछ। त्यसको लागि अब कसरी यसमा अप्लाई गर्ने, कसरी अनलाइनबाट अप्लाई गर्ने भन्ने कुरा म तपाईँलाई स्टेप बाई स्टेप देखाउँछु। सर्वप्रथम त हामीले एउटा ब्राउजर जुनसुकै भयो भने ब्राउजर ओपन गर्ने, ब्राउजर ओपन गरिसकेपछि यसको आधिकारिक वेबसाइटमा जाने, यसको आधिकारिक वेबसाइट चाहिँ www.cbs.gov.np रहेको छ। यसमा चाहिँ सर्च गर्ने, सर्च गरिसकेपछि यसको आधिकारिक वेबसाइट ओपन भइसकेको छ। यसमा चाहिँ तपाईँले सुरुमा देख्न सक्नुहुनेछ, यता सुरुमा डाटा इन्ट्री अपडेटको नतिजा प्रकाशन बारे भनेको छ, त्यसको सेकेन्डमा छ राष्ट्रिय कृषि गणना 2078 लागि करार सेवामा गणक तथा सुपरवेक्षक लिने सम्बन्धी सूचना भनेको छ। यसमा चाहिँ क्लिक गर्ने, क्लिक गरिसकेको यतापट्टि ओपन भइसकेको छ। यसमा चाहिँ राष्ट्रिय कृषि गणना 2078 लागि करार सेवामा गणक तथा सुपरवेक्षक लिने सम्बन्धी सूचना भनेर यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि एउटा यता ओपन भइसकेको छ। यसमा चाहिँ सुपरवेक्षक 1280 जना मागेको छ भने गणक 5023 जना, यसमा सुपरवेक्षकको लागि योग्यता भनेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सोसर उत्तीर्ण गरेको भनेको छ। गणकको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण भनेको छ। यसको चाहिँ छनौट विधि चाहिँ निश्चित मापदण्डको आधारमा सर्टलिस्ट र अन्तर्वार्ता हुनेछ भनेको छ। परीक्षा दस्तुर चाहिँ निशुल्क भनेको छ। यसमा चाहिँ सेवा सुविधाको बारेमा चाहिँ सुपरवेक्षकको लागि चाहिँ 30,200 भनेको छ, अनि गणकको लागि 28,610 रुपियाँ पारिश्रमिक तोकेको छ। करार अवधि दुई महिना। अनलाइन निवेदन साथ पेस गर्नुपर्ने कागजातहरू, हामीले ध्यान दिनुपर्ने कुरा के छ भने अप्लाई गर्दाखेरि चाहिँ जब हामीले अनलाइनबाट चाहिँ अप्लाई गर्छौँ त्यतिखेर चाहिँ हामीलाई चाहिने डकुमेन्टहरू चाहिँ यता भन्न खोजेको छ, नेपाली नागरिकताको प्रमाणपत्र होइन, पासपोर्ट साइजको फोटो, शैक्षिक योग्यताको लब्धाङ्क पत्र, तालिम तथा अनुभवको प्रमाणपत्र, विशेष प्राथमिकता भनेको छ, कृषि वा पशु विज्ञान वा तथ्याङ्क विषय लिई अध्ययन गरेको, राष्ट्रिय स्तरको गणना तथा सर्वेक्षणमा कार्य अनुभव भएको, सम्बन्धित स्थानीय निकायमा बसोबास भएको र स्थानीय भाषाको ज्ञान भएको भनेको छ। अन्य जानकारीको लागि आवेदन दिने समयावधि 2078 फागुन 10 गतेदेखि चैत्र 7 गतेसम्म। यसको चाहिँ फर्म फिलअप गर्ने अवधि भनेको चाहिँ तपाईँले यो दरखास्त दिने मिति चाहिँ 2078 फागुन 10 गतेदेखि चैत्र 7 गतेसम्म अनलाइन प्रणालीमा, र हार्ड कपी चाहिँ आवेदन फारम 2078 चैत्र 1-7 गतेसम्म, होइन 7 दिन। यसको चाहिँ 7 दिनको लागि डेट चाहिँ चैत्र 1 गतेबाट 7 गतेसम्म चाहिँ तपाईँले फिजिकल अफिस भिजिट गरेर यसको लागि अप्लाई गर्न सक्नुहुन्छ भने, यसको लागि चाहिँ आवेदन अनलाइनबाट चाहिँ आवेदन 2078 फागुन 10 गतेदेखि चैत्र 7 गतेसम्म चाहिँ तपाईँले अनलाइनबाट आवेदन गर्न सक्नुहुन्छ। सम्पर्क मिति र स्थान भनेको छ 2078 चैत्र 14 गते, सम्बन्धित प्रदेश जिल्ला कृषि कार्यालय भनेको छ। काम गर्नुपर्ने स्थान भनेको छ सम्भव भएसम्म उम्मेदवारले रोजेको स्थानीय तह भनेको छ, यदि सम्भव भएसम्म जुन चाहिँ उम्मेदवारले रोजेको क्षेत्रमै पठाइनेछ भन्ने कुरो गरेको छ। कामको विवरण, गणकले तथ्याङ्क सङ्कलन र सुपरवेक्षकले सुपरवेक्षण र तोकिएको क्षेत्रको तथ्याङ्क सङ्कलन भनेको छ। उमेर हदको कुरा, यता दरखास्त दिने अन्तिम दिनमा 18 वर्ष पुरा भई 40 वर्ष
महिना को हक में 45 महिला को हक में 45 वर्ष ननागे भनेको छ। प्राप्त होना आएका दरखास्तर अध्ययन करी उम्मीदवार को अनुभव तथा शैक्षिक योग्यता को आधार में विभागले शर्टलिस्ट गरी प्रदेश जिल्ला कृषि गणना कार्यालय मार्फत अन्तर्वार्ता का लागि बोलाउने छ भनेको छ। अनलाइन दरखास्त फारम भन्ने लिंक भनेर यो लिंकबाट पनि तपाईले जान सक्नुहुन्छ। अब यसमा चाहिँ अब अप्लाई चाहिँ कसरी गर्ने भन्ने कुरो हो। यो सबै हेरिसकेपछि हामीले चाहिँ अब यता पनि दिएको छ राष्ट्रिय कृषि गणना 2078 को लागि करारमा गणक दल सुपरिवेक्षक भन्न अनलाइन दरखास्त फारम सम्बन्धी जानकारी भनेर दिएको छ। यसमा चाहिँ सुपरिवेक्षकको गणकको यो दुईटैको सुपरिवेक्षक र गणकको मापदण्ड यहाँ दिएको छ। यहाँ कोले चाहिँ यसमा अप्लाई गर्न पाउँछ भन्ने कुरा दिएको छ। न्यूनतम शैक्षिक योग्यता स्नातक स्वतः उत्तीर्ण यो सुपरिवेक्षकको भयो अनि यो हामीले इन्फर्म गरिसकेन। अनलाइन मार्फत दरखास्त दिँदा अपलोड गर्नुपर्ने कागजात पत्रहरू हालसालै खिचेको पासपोर्ट साइजको फोटो स्क्यान डिजिटल कपी नेपाली नागरिकताको प्रमाणपत्र स्क्यानिङ डिजिटल कपी दु बोथ साइड भनेको छ। न्यूनतम शैक्षिक योग्यताको लब्धाङ्क पत्र ट्रान्सक्रिप्टको स्क्यान डिजिटल कपी यदि उम्मेदवारसँग तथ्याङ्क सङ्कलनको अनुभव भएको कुरा उल्लेख गर्न चाहेमा सो कुरा पुष्टि हुने कागजातको स्क्यान डिजिटल कपी समेत अपलोड गर्नुपर्नेछ भनेको छ। यसमा चाहिँ उम्मेदवारले दरखास्त साथ अपलोड गर्नुपर्ने कागजातको स्क्यान डिजिटल कपी बडीमा 512 केबी सम्मको 1024 पिक्सल सम्म हुनुपर्ने छ भनेको छ। यसमा खासै त्यस्तो छैन। मैले सुरुमा यो फर्म फिलअप गर्न एकदमै सजिलो छ। फर्म फिलअप गर्नको लागि हामीलाई यहाँ अनलाइन दरखास्त भनेर दिएको छ। यसमा चाहिँ हाम्रो सुरुमा जन्ममिति भन्ने छ। यसमा जन्ममितिमा चाहिँ हाम्रो जन्ममिति इन्टर गर्ने, यसमा चाहिँ जन्ममिति राख्ने, यसमा महिना सिलेक्ट गर्ने, त्यसपछि गति छ होइन दिन अब 14, त्यसपछि नेपाली नागरिकताको प्रमाणपत्र नम्बर भनेको छ होइन नेपाली नागरिकताको प्रमाणपत्र नम्बर। यसमा चाहिँ नेपाली नागरिकताको प्रमाणपत्र नम्बर जस्तै यस्तरी भयो अनि त्यसपछि नागरिकता जारी भएको जिल्ला अब कुन जिल्लाबाट चाहिँ तपाईँले नागरिकता बनाउनु भएको हो त्यो जिल्ला चाहिँ प्रविष्ट गर्ने। त्यसको लागि चाहिँ हामीले सपोज दोलखा, त्यसपछि यता तपाईँले मोबाइल नम्बर राख्ने यस्तरी अनि त्यसपछि यहाँ एउटा सिलेक्ट गर्ने लिङ्कमा महिला अथवा पुरुष एउटा सिलेक्ट गर्ने, त्यसपछि आवेदन गर्नुहोस्मा क्लिक गर्ने। आवेदन गर्नुहोस्मा क्लिक गरिसकेपछि यता आउँछ पद र कार्यक्षेत्र भन्ने छ। पद र कार्यक्षेत्र उम्मेदवारले काम गर्न चाहेको पद होइन, जस्तै तपाईँले सुपरिवेक्षकको लागि मात्रै एप्लाई गर्न खोज्नुभएको हो भने सुपरिवेक्षकको लागि यहाँ सुपरिवेक्षकमा मात्रै टिक गर्ने, गणकको लागि हो भने गणकमा मात्रै गर्ने। यदि दुइटैमा अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँको क्वालिफिकेसन ब्याचुलर छ भने तपाईँ दुइटैमा फर्म फिलअप गर्न सक्नुहुन्छ। त्यसको लागि सुपरिवेक्षक र गणक दुवैका लागि भन्ने यहाँ छ, यसमा सिलेक्ट गर्ने। त्यसपछि उम्मेदवारले कार्य गर्न चाहेको क्षेत्र प्राथमिकताका आधारमा राख्नुहोस् भन्ने छ। उम्मेदवारले प्राथमिकता अनुसारले दुईवटा कार्यक्षेत्रहरूसम्म छान्न सक्नुहुनेछ। यसमा चाहिँ विकल्प दिएको छ फर्स्ट प्रायोरिटी र सेकेन्ड प्रायोरिटी भनेर। यसमा चाहिँ तपाईँले कार्य गर्न चाहेको जिल्ला छान्नुहोस्। यसमा चाहिँ सपोज तपाईँ दोलखा अनि त्यसपछि स्थानीय तह भनेको छ, स्थानीय चाहिँ जिरी नगरपालिका, त्यसपछि चाहिँ तपाईँको यता
व्यक्तिगत विवरण भनेर छ। व्यक्तिगत विवरण अन्तर्गत तपाईको यता चाहिँ फर्स्ट नाम उम्मेदवारको नाम थर छ हैन, उम्मेदवारको नाम थर अंग्रेजीमा छ, अनि यसरी उम्मेदवारको नाम थर चाहिँ यसरी हामीले नेपालीमा प्रवेश गर्नु नेपालीमा चाहिँ उम्मेदवारको नाम थर चाहिँ लेख्ने जस्तै छ जस्तै उम्मेदवारको नाम थर राम ब राम बहादुर अनि यता थापा राम बहादुर थापा यसमा चाहिँ अब नेपालीमा लेख्ने यसमा चाहिँ इङ्ग्लिसमा लेख्ने इङ्ग्लिसमा लेख्ने यसको लागि चाहिँ राम सॉरी सबै क्या ब्लक लेटरमा लेख्ने आरएएम राम BAHER थापा अब पुरुष लिङ्ग चाहिँ अटोमेटिक पुरुष सिलेक्ट भइसकेको छ। उम्मेदवारले नेपाली भाषा बाहेक बोल्न र बुझ्न उम्मेदवारले नेपाली भाषा बाहेक बोल्न बुझ्न र अरूलाई बुझाउन सक्ने स्थानीय भाषा भनेको छ। त्यसमा चाहिँ तपाईलाई नेपाली भाषा भए कुन भाषा आउँछ हैन त्यो सिलेक्ट गर्ने हो। जस्तै तपाईलाई भोजपुरी आउँछ, मैथिली, अनि तामाङ, नेवारी, मगर, उर्दू, अपदी हैन, बैतडेली, राई, असमी, बान्तावा, राजवंशी, शेर्पा, हिन्दी, चामलिङ, बझाङी, सन्थली, चेपाङ, दनुवार, माझी हैन, कुन भाषा आउँछ त्यो भाषा एउटा सिलेक्ट गर्ने। यदि आउँदैन भने चाहिँ सुरुमा अप्सन नभएकोमा पनि तपाईले क्लिक गर्न सक्नुहुन्छ। सपोज हामीले यहाँ भोजपुरी सिलेक्ट गर्यौं, त्यसपछि छ हाम्रो उम्मेदवारको फोटो भन्ने छ। उम्मेदवारको फोटोमा चाहिँ तपाईले यता चाहिँ एउटा फोटो सिलेक्ट गर्न सक्नुहुन्छ। उम्मेदवारको फोटो फोटो फाइल जेपीईजी र जेपीजी र पीएनजी यो तीनटा फर्मेटमा मात्रै तपाईको फोटो लिने छ। जसको चाहिँ म्याक्सिमम 512 केबी सम्मको हुनुपर्ने छ। जुन चाहिँ म्याक्सिमम 512 केजी भन्दा माथिको चाहिँ एक्सेप्ट गर्ने छैन, 512 केजी भन्दा तल अथवा 1200 केजी सम्मको चाहिँ तपाईले यता अपलोड गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईले रिसेंटली यताबाट पनि फोटो खिच्नु क्यामेराबाट फोटो लिनुस् बाट फोटो लिन पनि सक्नुहुन्छ। तपाईले पहिले देखि फोटो बनाएर राख्नु भएको छ भने चाहिँ तपाईले यताबाट फोटो चाहिँ अपलोड गर्न सक्नुहुन्छ। त्यसको लागि हामीले अब एउटा सिलेक्ट गर्ने मैले यस एउटा स्याम्पलको लागि मात्रै फर्म फिल अप गरिराखेको छु। मलाई कुनै ओरिजिनल डकुमेन्ट राख्नु छैन। एउटा हामीले फोटो सिलेक्ट गर्यौं, त्यसपछि फोटो सिलेक्ट गरिसकेपछि अब यहाँ तल छ जन्म मिति 2052 5 महिना 13 गते भन्ने आइसकेको छ। अब नागरिकता जारी गर्ने जिल्ला दोलखाबाट हामीले फिल अप गरेका हौ, जारी गर्ने वर्ष सपोज 2075 हालदिम, महिना भदौ हालदिम, दिन तपाईको ल 13 गते हालदिम। नागरिकता अपलोड गर्नुहोस् भनेछ। यसमा चाहिँ यहाँबाट डाइरेक्ट नागरिकताको तपाईले फोटो लिनुस् पनि सक्नुहुन्छ अथवा अपलोड तपाईले पहिले देखि नागरिकताको फोटो बनाएर राख्नु भएको छ भने चाहिँ तपाईले यताबाट अपलोड पनि गर्न सक्नुहुन्छ। जुन चाहिँ तपाईको जेपीईजी र जेपीईजी र
पीएनजी फर्मेट में मात्रै लिने छ जुन जसको चाहिँ म्याक्सिमम 512 केबी को हुनुपर्ने छ जो जुन चाहिँ म्याक्सिमम 512 केबी सम्म हुनुपर्ने छ त्यो भन्दा तल भयो भने झनै राम्रो 512 भन्दा माथि चाहिँ अपलोड नगर्नु होला भन्न खोजेको हो यहाँबाट चाहिँ हामीले डकुमेन्ट चाहिँ अपलोड गर्न सक्छौ नागरिकताको सैंपल को लागि हो यताबाट एउटा हामीले ओपन सिलेक्ट गर्यौ फिर अपलोड गर्नुस् नागरिकता को अपलोड गर्नु दुबै तर्फको अब फिर अर्को पनि गर्ने दुईटा फोटो यसरी यदि 600 केबी भन्दा हैन यदि 512 केबी भन्दा माथिको अपलोड गर्यो भने यहाँ उसले यसरी यसले चाहिँ यहाँ मेसेज देखाइहाल्छ फाइल 600 किलोबाइट भन्दा ठुलो हुनु हुँदैन भनेर यहाँ हामीले मेसेज देखायो त्यही भएर हामीले फेरि त्यो भन्दा सानो मात्रै हामीले चाहिँ अपलोड गर्नुपर्छ त्यही भएर यही त्यो भन्दा सानो नागरिकताको फ्रन्ट साइड र ब्याक साइड दुईटै साइडको चाहिँ हामीलाई फोटो अपलोड गर्नुपर्ने हो यसरी अपलोड भयो अनि स्थायी ठेगाना तपाईँको होइन स्थायी ठेगाना चाहिँ जिल्ला छान्नुहोस् स्थायी ठेगाना भनेपछि तपाईँको दोलखा राख्यौँ अनि त्यसपछि स्थानीय तह यसरी अनि वडा छान्नुहोस् भन्ने छ वडामा चाहिँ 9 नम्बर हामीले छान्यौँ त्यसपछि अस्थायी रूपमा बसोबास गरेको ठेगाना अस्थायी रूपमा बसोबास गरेको ठेगाना भनेको छ अस्थायी रूपमा बसोबास गरेको भनेपछि तपाईँको अस्थायी रूपमा एउटा छान्नुहोस् जुन छान्दा पनि हुन्छ काठमाडौँ त्यसपछि सम्पर्क नम्बर भन्ने छ हैन सम्पर्क नम्बर यहाँ आइसकेको छ आमाको नाम थर हैन अनि बाबुको नाम थर भन्ने छ बाजेको नाम थर भन्ने छ पति पत्नीको नाम थर भन्ने छ यसमा चाहिँ तपाईले आमाको नाम थरमा तपाईले आमाको नाम राख्नुहोस् यो चाहिँ यसले नेपालीमा मात्रै लिन्छ हामीले चाहिँ यसमा युनिकोड युज गर्नुपर्छ युनिकोड मात्रै युज गर्नुपर्छ यसमा आमाको नाम रमा सॉरी रमा बीचको नाम फाउने राख्नुस् नत्र सिधै रमा थापा बाबुको नाम श्याम थापा श्याम बहादुर श्याम बहादुर थापा यसरी अब बाजेको नाम हरि बहादुर हरि बहादुर थापा
पति पत्नी को नाम में इसमें लेख्स नत्र ब्लैंक छोड़ दिता हो योग्यता अनि माथि योग्यता में माथि मसंग माथि उल्लेख गरेको पद का लागि न्यूनतम शैक्षिक योग्यता छ मसंग तथ्यांक संकलन संबंधी अनुभव छ भने चाहिँ यसमा चाहिँ तपाईले मसंग यदि तपाई त्यो योग्य भएर तपाईले अप्लाई गर्न खोज्नु भएको भने माथिको योग्यता छ भन्नेमा के गर्नुस् त्यसपछि यसमा चाहिँ सुपरिवेक्षकका लागि भनेर आउँछ सुपरिवेक्षकका लागि न्यूनतम शैक्षिक योग्यता स्नातक तह वा सोसर प्रमाणित होने लब्धांक पत्र भनेछ त्यसको तपाईले त्यो प्रमाणपत्र को यहाँबाट फोटो भी लिन सक्नुहुन्छ अथवा तपाईले डाइरेक्ट यहाँ तपाईले फोटो बनाएर राख्नु भएको छ भने डाइरेक्ट लोड गर्न सक्नुहुन्छ त्यो फोटो चाहिँ यसमा सेम फोटो चाहिँ जेपीजी जेपीजी र पीएनजी फर्मेट मात्र सपोर्ट गर्नेछ र जसको चाहिँ म्याक्सिमम 512 केबी सम्मको हुनुपर्ने छ त्यो भन्दा माथिको भने तपाईलाई यसले सपोर्ट गर्ने छैन यहाँबाट तपाईले डाइरेक्ट अपलोड गर्न सक्नुहुन्छ अपलोड गर्नको लागि तपाईले एउटा अपलोड गर्नुस् तपाईको डकुमेन्ट मैले एउटा यो यसरी फर्म फिल अप गर्छन् भनेर मात्र देखाउन खोजेको त्यसले त्यसै त्यही भएर मैले कुनै ओरिजिनल डकुमेन्ट चाहिँ अपलोड गरेको छैन यसमा चाहिँ अब तपाईको पर्सेंट जीपीए में कि तब को पर्सेंट में यदि पर्सेंट में यहाँ पर्सेंट लेख्स सेवेन्टी सिक्स पर्सेंट हाल मूल विषय के हो अन्य हाल दिन अब त्यस पछि तपाईको गणकको लागि पनि हो भने चाहिँ यहाँ गणकको लागि पनि एउटा डकुमेन्ट अपलोड गर्दिनुस् यदि सुपरिवेक्षकको लागि मात्र हो गणकको लागि भने चाहिँ यसलाई ब्ल्याङ्क छोड दिदा हुन्छ मैले यो सपोज ब्ल्याङ्क छोड दिए उनीहरूले कुनै माथिल्लो शैक्षिक योग्यताको लब्धांक पत्र अपलोड गर्न चाहेमा यसबाट अपलोड गर्न सक्नुहुन्छ यदि तपाई यो न्यूनतम योग्यता भन्दा पनि तपाईको एक त माथिल्लो तपाईको योग्यता छ भने तपाईले त्यो योग्यताको पनि डकुमेन्ट यहाँ यता अपलोड गर्न सक्नुहुन्छ जस्तो लब्धांक पत्र भनेछ हैन ट्रान्सक्रिप्ट त्यो चाहिँ अपलोड गर्न सक्नुहुन्छ जस्तै तपाईको चाहिँ सुपरिवेक्षकको लागि ब्याचलर मागेको छ भने तपाईको मास्टर्सको छ भने पनि तपाईले यता अपलोड गर्न सक्नुहुन्छ मसँग तथ्याङ्क संकलन सम्बन्धी अनुभव छ अनिवार्य अनुभव छ अनिवार्य छैन अनुभव छ भने चाहिँ यता टिक हान्ने अनि अनुभव पत्र अनुभवको चाहिँ तपाईलाई त्यो डकुमेन्ट छ भने चाहिँ अब कुन निकायको डकुमेन्ट हो त हैन कहाँ कहाँले काम गरेको त्यसको कति काम गर्नुभयो हैन त्यसको अवधि यसमा लेख्ने अनि त्यसको चाहिँ जो एक्सपीरियन्स लेटरको चाहिँ अनुभव पत्रको चाहिँ यता अपलोड गर्ने त्यसलाई अनि त्यो चाहिँ म्याक्सिमम 512 केबी सम्म मात्र हुनेछ न त्यो भन्दा बढीको यसले चाहिँ सपोर्ट गर्दैन यदि फर्म फिल अप गरिसकेपछि त्यसपछि तपाईलाई सेभ गर्नुहोस् भन्ने छ सेभ गर्नुहोस् अब यो तपाईँ यसमा चाहिँ तपाईँले सेभ गर्नुहोस् सेभ गर्नुभयो अब तपाईँले चाहिँ फर्म फिलअप गरेको यहाँ सबै तपाईँको डाटा देखाउँछ दरखास्त अवस्था ड्राफ्टमा छ तपाईँको दरखास्त सिर्जना भएको मिति यहाँ दिएको छ 2022 2 महिनाले सम्पर्क गर्न सकिने म्याद 3 छ भनेको छ 22 3 छ भने सम्पर्क गर्न बाँकी दिन 7 दिन छ भने अनि पद सुपरिवेक्षक गणक दुइटै हो अनि कार्यक्षेत्र जिरी नगरपालिका दोलखा भने अनि नामथर देवनागिरीमा भने त्यो नामथर नामथर देवनागिरीमा यहाँ त हामीले पहिला फिलअप गरेको फर्म चाहिँ यो यसलाई चाहिँ देखाएको हो पछि रिभ्यू हो यो चाहिँ त्यसपछि यहाँ तपाईँको ठेगाना आएको छ अनि अस्थायी रूपमा वा हाल बसोबास गरेको ठेगाना भन्ने यो तपाईँले सबै तपाईँले यो फिलअप गरेको हो त्यसपछि तपाईको यसरी यो गरिसकेपछि अब तपाईको यो फर्म यदि ठिक छ भने चाहिँ यता दरखास्त पेस गर्नुहोस् भन्ने छ यदि यो तपाईको फिलअप गरेको फर्म चाहिँ ठिक छ भने तपाईले फिलअप गरेको चाहिँ राइट छ भने यता दरखास्त पेस गर्नुहोस् भन्नेमा क्लिक गर्नुहोस् यदि यो तपाईले भरेको मिलेको छैन भनेपछि तपाईले चाहिँ ब्याक गएर चाहिँ फेरि यसलाई एडिट गर्न सक्नुहुन्छ एडिट गर्न सक्नुहुन्छ जस्तै हामीले यसलाई ब्याक गएर एडिट गर्नको लागि अब यसमा चाहिँ
सबैजनाले गणकको लागि डकुमेन्ट अपलोड गरेका थिएनौँ होइन, यसमा गणकको लागि चाहिँ अब डकुमेन्ट अपलोड गर्नुपऱ्यो। त्यसको लागि चाहिँ आफ्नो डकुमेन्ट सिलेक्ट गर्ने अनि अपलोड गरिदिने। त्यसपछि चाहिँ यसमा पर्सेन्ट छ, पर्सेन्टमा त तपाईँले अब कति पर्सेन्ट छ त्यो हालिदिने, पर्सेन्ट राखिदिने। त्यसपछि चाहिँ उम्मेदवारको माथिल्लो तहको योग्यता भने त्यो छ भने चाहिँ राख्ने, छैन भने चाहिँ छैन भनेर हालिदिने, त्योमा केही फरक पर्दैन। त्यसपछि चाहिँ तथ्याङ्क सङ्कलन छ भने अनुभव विवरण छ भने चाहिँ यहाँ राख अपलोड गर्ने हो होइन। कति कुन संस्थामा तपाईँले त्यो काम गर्नुभएको हो, तथ्याङ्क सङ्कलन सम्बन्धी अनुभव विवरण भनेको छ, काम गरेको संस्थाको नाम छ होइन, त्यसमा संस्थाको नाम लेख्ने, काम गरेको अवधि महिना दिन होइन, पुष्टि हुने कागजात अपलोड गर्नुहोस् भने, पुष्टि हुने कागजात अपलोड गर्नुहोस् भनेको छ भने चाहिँ तपाईँले त्यो काम गरेकै हो भन्ने चाहिँ त्यहाँ पुष्टि हुने कागजात चाहिँ तपाईँले अपलोड गर्नु पऱ्यो। यो सब फिलअप राइट फिलअप गरिसकेपछि तपाईँले फेरि सेभ गर्नुहोस् भन्नेमा क्लिक गर्नुहोस्, त्यसपछि सब ठिक छ भने चाहिँ तपाईँले दरखास्त पेस गर्नुहोस्मा क्लिक गर्न सक्नुहुन्छ। यदि तपाईँलाई कुनै अझ मिस्टेक छ अथवा तपाईँले यो दरखास्त पेस गर्नुहोस् चाहिँ नगर्नुहोस्, किनकि यो तपाईँले 7 दिनसम्म चाहिँ यसलाई तपाईँले सच्याएर राख्न सक्नुहुन्छ अनि 7 दिनपछि चाहिँ तपाईँले यो पेस गर्दा पनि हुन्छ, त्यो तपाईँको यो डाटा चाहिँ सेभ भएर बस्छ। तपाईँले यो फर्म फिलअप राम्ररी गर्नुभयो भने तपाईँले यहाँ दरखास्त पेस गर्नुहोस् भन्नेमा क्लिक गर्दा पनि हुन्छ। यसरी मैले दरखास्त सहित पेस गरेको विवरण सही छन् होइन, म दरखास्त पेस गर्दछु, यदि यसमा क्लिक गरिसकेपछि यहाँ तर पपअप बक्स एउटा देखाउँछ, मैले दरखास्त सहित पेस गरेको विवरण सही छन् होइन। यदि तपाईँले दरखास्त गरेको पेस गरेको विवरण सही छ भने चाहिँ म दरखास्त पेस गर्दछुमा क्लिक गर्ने, यदि अझै पनि तपाईँलाई काहीँनिर डाउट छ यो काहीँनिर मिस्टेक पो छ कि भन्ने छ भने पछाडि जानुहोस्मा क्लिक गर्न सक्नुहुन्छ होइन। अब यहाँ चाहिँ हामी म दरखास्त पेस गर्दछुमा क्लिक गर्ने, आवश्यक जानकारी प्राप्त भएन, कृपया सबै रातोमा देखाएका जानकारीहरू भर्नुहोला, नोट आवश्यक जानकारी भरेर सेभ गर्नुहोस् मा क्लिक गरेपछि बल्ल रातो हट्नेछ। यसले चाहिँ के भन्न खोजेको छ भने चाहिँ तपाईँले काहीँनिर कुनै फिलअप गर्नुपर्ने ठाउँमा फिलअप गर्नुभएको छैन होइन, त्यही भएर त्यहाँ चाहिँ रातो देखाएको छ, त्यो चाहिँ चेक गरेर फेरि फिलअप गर्नुहोस् भन्न खोजेको हो। यसमा चाहिँ मैले एउटा अन्य मूल विषय भन्नेमा मैले त्यहाँ छोडेको थिएँ, यता यहाँ अन्य यसमा चाहिँ अन्य खुलाउनुहोस् भने चाहिँ यो चाहिँ मूल विषय अन्य गरेका थियौँ, अन्यमा चाहिँ अन्य खुलाउनुहोस् भने चाहिँ अब मैले यहाँ फिलअप गरिदिएपछि अब यो हट्छ। त्यसपछि छ अर्को कुन छ, अनि यो ठिक भयो, अनि त्यसपछि काहीँनिर छ कि छैन, यो भइसक्यो होइन, अब यो भइसकेपछि सेभ गर्नुहोस्मा गयौँ, त्यसपछि दरखास्त पेस गर्नुहोस् अनि त्यसमा जाने। अब यहाँ देखाइसकेको छ, सुपरिवेक्षक एवं गणकको लागि दरखास्त दिनुभएकोमा धन्यवाद, तपाईँको दरखास्तको सबमिसन नम्बर यहाँ देखाइसकेको छ रहेको छ, कृपया यो नम्बर सुरक्षित राख्नुहोस्। अब यो चाहिँ नम्बर, यो नम्बर चाहिँ तपाईँले स्क्रिनसट लिएर राख्न सक्नुहुन्छ, तपाईँको फर्म चाहिँ सबमिट भइसकेको छ, तपाईँले यसको चाहिँ स्क्रिनसट लिएर राख्न सक्नुहुन्छ। यसको स्क्रिनसट लिनुको लागि चाहिँ तपाईँलाई सजिलो तरिका छ, ल्यापटपबाट गरिराख्नु भएको छ भने एकदमै सजिलो तरिका छ। तपाईँले किबोर्डबाट पनि स्क्रिनसट लिन सक्नुहुन्छ अथवा यसलाई नै मोबाइलमा फोटो लिनु पनि सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ यहाँ स्न्यापिङ टुलको माध्यमबाट चाहिँ यसलाई तपाईँले यसरी चाहिँ तपाईँले स्क्रिनसट लिएर यसलाई सेभ गर्न सक्नुहुन्छ। स्क्रिनसट लिएर अब यता सेभ पेजमा जाने अनि डेस्कटपमा गर्ने कि कता गर्ने हो, त्यहाँ सेभ गर्ने, डेस्कटपमा अथवा जहाँ गऱ्यो भने सेभ गर्ने, अनि
यसले सेभ गरिसकेपछि तपाईको त्यो डेस्कटपमा गएर बस्छ। कृपया भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला।